आदरणीय दर्शकवृन्द, स्थानीय शासन कार्यक्रमको तर्फबाट म जगत दोङको नमस्कार। इन्डिजिनियस टेलिभिजनमा प्रसारण हुँदै आएको स्थानीय शासन कार्यक्रममा आज पनि हामी प्रस्तुत भइसकेका छौँ। विश्वव्यापी फैलिएको कोभिड-19 का कारण यो स्थानीय शासन कार्यक्रम केही साता प्रसारण हुन सकेको थिएन। तर आज हामी फरक सन्दर्भ र फरक फर्मेटमा स्थानीय शासनको नयाँ विषयवस्तु र स्थानीय सरोकारमा केन्द्रित रहेर प्रस्तुत भएका छौँ। विशेष गरी भाषा नीति निर्माण तथा मातृभाषामा शिक्षाका विषयमा विशेष छलफल गर्नेछौँ। यो छलफल कार्यक्रम भने भाषिक मानवाधिकार प्रतिष्ठान नेपाल, सुनहरी लोकचन फाउन्डेसन, बहुभाषिक शिक्षा मासिक, शिक्षा नीति तथा अभ्यास केन्द्र र इन्डिजिनियस टेलिभिजनले संयुक्त रूपमा आयोजना गरेको हो। सोही कार्यक्रमको भिडियो रेकर्डिङलाई यहाँ राख्न चाहन्छु। आजको कार्यक्रममा विशेष गरी विभिन्न स्थानीय तहका शिक्षा क्षेत्रमा काम गर्नुभएका सरहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पदाधिकारी, त्यसै गरी व्यवस्थापन समितिका पदाधिकारी लगायत शिक्षकहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म एकमुष्ट रूपमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीलाई थाहा छ सङ्घीय संरचना अनुसार विद्यालय शिक्षाको जिम्मेवारी चाहिँ स्थानीय तहमा गएको छ र यो विषयमा पनि स्थानीय तहमा कार्यरत जनप्रतिनिधिहरू, त्यहाँ कार्यरत कर्मचारीहरू सबैलाई नीतिदेखि लिएर सबै कुरा थाहा छ भन्ने लाग्छ। त्यसैले मैले धेरै भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले कार्यक्रमलाई फटाफट अगाडि बढाउने क्रममा शिक्षा नीति तथा अभ्यास केन्द्रका निर्देशक टिका भट्टराई सर यो मातृभाषा शिक्षाको औचित्य र यसको आवश्यकतामाथि आफ्नो प्रस्तुति पनि प्रस्तुत गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। यो मातृभाषाको शिक्षामा के छ मुख्य गाँठो भन्ने कुरालाई हेर्दाखेरि हामी अब संविधानमा पनि लेख्यौँ हैन, विभिन्न अध्ययनहरूले पनि भनेको छौँ, तर अझै पनि हामी खासै यो मातृभाषामा शिक्षाले हामीलाई एउटा उन्नत शैक्षिक अवस्थामा उन्नत समाजतर्फ लिएर जान्छ भन्ने कुरामा सामूहिक रूपमा र कति अवस्थामा व्यक्तिगत रूपमा पनि भनौँ न एउटा अभिभावकले आफ्नो केटाकेटीलाई कहाँ लिएर जान्छ भन्ने अर्थमा व्यक्तिगत तहमा पारिवारिक तहमा पनि स्पष्ट भएको छैनौँ भन्ने मलाई लाग्छ। त्यस हिसाबले मैले एउटा सानो दृष्टता गरेको छु। मलाई एउटा ठुलो उन्मुक्तिको अवसर चाहिँ के छ भनेदेखि म भाषाविज्ञ होइन, म शिक्षाविज्ञ पनि होइन, म शिक्षाकर्मी हुँ। अहिले चाहिँ यो शिक्षामा भाषाको बारेमा प्रशस्तै अध्ययन गर्नुहुने, ज्ञान राख्नुहुने अरू महानुभावहरू यहाँ हुनुहुन्छ, उहाँहरूले प्रस्तुत गर्नु नै हुन्छ। म चाहिँ खासै गरी यो मातृभाषामा शिक्षा किन भन्ने बारेमै यहाँहरूसँग केही कुरा गर्न चाहन्छु। अब यो मातृभाषामा शिक्षा किन भन्ने त्यसका विभिन्न पहलुहरू छन् हगि। त्यसमा म खास गरी दुईटा पक्षको कुरा गर्छु, एउटा राजनीतिक र अर्को शैक्षिक। अब राजनीतिकमा त्यसको चाहिँ अधिकारको पक्ष छ, पहिचानको पक्ष छ। त शिक्षामा कुरा गर्दाखेरि पनि पहिचानको पक्ष, अधिकारको पक्ष एक हिसाबले आउँछ। तर अहिले हामीले एउटा छलफलको हिसाबले चाहिँ छुट्याउँदाखेरि मैले ब्रोडली चाहिँ दुईटा हिसाबले छुट्याएँ। एउटा त्यसको राजनीतिक पक्ष छ, त्यो राजनीतिक पक्षको बारेमा हामीले अरू बेलामा कुरा गरेका छौँ, बेला बेलामा कुरा गरेका छौँ। म पनि तल अलिकति यो विशेष गरी भाषा आन्दोलनकारीहरूलाई आलोचना गर्ने हिसाबमा चाहिँ त्यसको अलिकति उल्लेख गर्छु शैक्षिक सन्दर्भमा नै। नत्र म शैक्षिकको हिसाबले मातृभाषामा शिक्षा किन भन्ने बारेमै कुरा गर्छु र एकछिनपछि यसमा के छ भ्रमहरू। अब यो एक हिसाबले विभिन्न अध्ययनहरूबाट पनि आएको र आफ्नो अनुभवहरूबाट पनि अनुभव गरिएको हिसाबमा के भ्रमहरू छन् भन्ने पनि यहाँहरूसँग सेयर गर्छु एकछिनमा। मातृभाषामा शिक्षा किन भन्ने शैक्षिक कुरा गर्दाखेरि सबभन्दा एउटा बलियो पक्ष चाहिँ यो बौद्धिक पक्ष छ। मातृभाषामा शिक्षा लियो भनेदेखि त्यसले चाहिँ संज्ञानात्मक विकास राम्रोसँग गर्छ भन्ने धारणा छ। यसको विश्वभरि नै अध्ययन पनि भएको छ, उदाहरणहरू पनि छन्, अनुभवहरू पनि छन्। अहिले सायद नामिजीले यसबारेमा भन्नु पनि होला। अब योगेन्द्र सर हुनुहुन्छ, अवस्थीजी हुनुहुन्छ, यसबारेमा तपाईँले प्रशस्तै थाहा पाउनुहुन्छ। अब सँगसँगै मातृभाषामा शिक्षा लियो भनेदेखि मातृभाषा बाहेकको भनौँ न अर्को भाषामा उफ्रिएर गएको शिक्षा लिएको तुलनामा त्यसको स्मरण पनि राम्रो हुन्छ र त्यो सिकाइको गति पनि तीव्र हुन्छ भन्ने चाहिँ अध्ययन र अनुभवहरूले देखाएका छन्। अब यो स्मरणको त हामीले एकदम राम्रो अनुभव गर्न सक्छौँ। हामी अर्को भाषा सिकेर गयो भने पनि यो हिसाब गर्नु पर्यो भने चाहिँ 2 दुना कति भयो भन्नु पर्यो भनेदेखि चाहिँ हामी फेरि आफ्नै मातृभाषामा आउँछौँ कि
त्यस हिसाबले पनि यो स्मरण चाहिँ एकदम आफ्नो मातृभाषामा बलियो रहन्छ भन्ने चाहिँ कुरा एकदम पक्कै हो। त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। बेला बेलामा हामी त्यसलाई त्यति गहिरोसँग याद गर्दैनौँ। गतिको कुरामा म यहाँलाई अहिले एकछिनपछि अर्को सन्दर्भमा अलिकति थप उदाहरण समेत कुरा गर्नेछु। अनि अर्को मातृभाषामा शिक्षा किन भन्दाखेरि अध्ययनहरूले के भन्छन् भन्नुहुन्छ भने विशेष गरी शिक्षकहरूको अनुभवले पनि के भन्छ भनेदेखि यदि आफ्नो मातृभाषा राम्रोसँग बुझेको छ भनेदेखि, थाहा पाएको छ भनेदेखि त्यसले अर्को भाषा सिक्ने आधार एकदम बलियो आधार दिन्छ। मातृभाषा नसिकिकन हामी अर्को भाषामा गइहाल्यौँ भनेदेखि त्यो अर्को भाषा सिक्नलाई अझै गाह्रो हुन्छ। यसबारेमा प्रशस्त अनुभवहरू छन् कि यसमा मैले धेरै कुरा गर्नु परेन। अर्को कुरा चाहिँ यो सुरक्षा र अपनत्वको कुरा छ। अब विद्यालय जाँदाखेरि केटाकेटीहरूको लागि विद्यालय चाहिँ पढाइको जस्तो लाग्छ कि आफ्नो जस्तो लाग्छ भन्ने एउटा एकदम महत्त्वपूर्ण कुरा छ। जब घरमा र विद्यालयमा मातृभाषाहरू एकदम फरक भयो भनेदेखि त्यो विद्यालय चाहिँ उसलाई आफ्नो भन्ने अनुभव हुनलाई गाह्रो हुन्छ कि त्यसको कति अपवादहरू छन्, जटिलताहरू छन्। अब त्यसबारेमा अहिले हामी धेरै भित्र नबसौँ। एउटा पक्का कुरा के भनेदेखि हामी बेला बेलामा केटाकेटीको सुरक्षाको कुरा गर्छौँ। सुरक्षाको कुरा गर्दाखेरि पनि विशेष गरी यो भौतिक कुराहरू मात्रै गर्छौँ, तर मनोवैज्ञानिक रूपमा एउटा सुरक्षाको ठुलो पक्ष भनेको भाषा हो। शिक्षकले अनि विद्यालयको अवस्था यो वातावरणमा उसले आफ्नो मातृभाषामा आफूले बोलेको, अब मातृभाषा मात्रै नभनौँ, यसको विभिन्न प्राविधिक पक्षहरू छ। बहुभाषिकता, मातृभाषा, पहिलो भाषाहरू। मैले त्यसलाई जनरलाइज गरेर भने यहाँ त्यति समय पनि छैन। उसले चाहिँ वास्तवमा भाषा आफ्नो नभइकन चाहिँ पर्याप्त रूपमा सुरक्षित अनुभव गर्दैन। यो बेला बेलामा एकदमै कुरा नगरिने विषय हो। विशेष गरी सानो उमेरको केटाकेटीले सुरक्षित सम्झिनलाई उसले त्यहाँ आफ्नो मातृभाषाको आफ्नो सांस्कृतिक सन्दर्भ चाहिँ पाउनु जरुरी छ। त्यस हिसाबले पनि मातृभाषा शिक्षा चाहिँ एकदम जरुरी छ। अर्को कुरा चाहिँ अनुभवले के देखाएको छ भने यसको दुनियाँभरि नै यसको अनुभव गरिएको छ। मातृभाषामा शिक्षा गरिएको ठाउँमा अभिभावकहरूको सहभागिता पनि बढी देखिएको छ। त्यो स्वाभाविक रूपमा हामीले अन्दाज गर्न सकिने पनि कुरा हो। पक्कै पनि केटाकेटीहरूले सुरक्षित अनुभव गरे भनेदेखि अभिभावकहरूले पनि सुरक्षित अनुभव गर्दछन्। अनि त्यसै सँगसँगै एकदम पक्का स्थापित नै कुरा के हो भनेदेखि जहाँ अभिभावकको सहभागिता बढी छ ती विद्यालयहरूमा विद्यालयको प्रदर्शन पनि राम्रो छ। यस हिसाबले अर्को शब्दमा भन्ने हो भनेदेखि मातृभाषामा शिक्षा दिँदाखेरि विद्यालयको समग्र प्रदर्शन पनि अभिभावक मार्फत पनि राम्रो हुन्छ। त्यहाँ विद्यार्थीको सङ्ज्ञानात्मक पक्षको त मैले अघि कुरा गरिहालेँ कि सङ्ज्ञानात्मक पक्ष भनेपछि यो सरी त्यसको अहिले त मलाई भन्दा आउँदा अङ्ग्रेजी शब्द आएन, माफ गर्नु होला। अनि अर्को कुरा चाहिँ अब बहुभाषिकताको कुरा छ। मातृभाषामा शिक्षा दिइसकेपछि अहिले म एकछिनमा फेरि कुरा गरौँला। त्यही भाषामा मात्रै हामी सीमित हुने भन्ने कुरा होइन। अर्को भाषामा पनि जाने, अर्को भाषामा पनि जाने कुरो हो। कमसेकम छिमेकको भाषामा त गइ नै हालिन्छ। त्यो बहुभाषिकता चाहिँ एकदम सृजनात्मक हुन्छ। बहुभाषिक मस्तिष्क नै यो मल्टिलिङ्गुअल माइन्ड नै भन्ने चलन छ। बहुभाषिकता एकदमै सृजनात्मक हुन्छ। त्यसले एकदम गतिशीलता ल्याउँछ व्यक्तिमा। अब हामीले विषय सिक्ने कुरा एउटा छ अघि, तर विषय सिक्ने सँगसँगै तपाईँ चाहिँ बहुभाषिक रूपले चिजहरूलाई हेर्न सक्नुहुन्छ भनेदेखि त्यसले तपाईँलाई बढी सृजनात्मक बनाउँछ, बढी गतिशील बनाउँछ भन्ने अध्ययन र अनुभवहरूले देखाएको छ। अब भाषाकै कुरा नगर्दाखेरि पनि तपाईँ हामीले हेऱ्यौँ भनेदेखि अलि याद गऱ्यौँ भनेदेखि हाम्रो सिभीमा कुन कुन भाषाहरू बोल्न जान्दछौ भनेर लेख्ने चलन छ। त्यसको एउटा कारण चाहिँ के हो भन्नुहुन्छ भनेदेखि बहुभाषिकता सृजनात्मक छ, यो मान्छे चाहिँ गतिशील छ, वातावरण पाउने भयो, बहुभाषिकता पाउने भयो, बहुभाषिक मस्तिष्क पाउने भयो। त्यसले उसलाई सृजनात्मक र गतिशील बनाउँछ। अब अर्को कुरा गरौँ। यो अलिकति अमूर्त हुँदै जाँदैछ। हरेक भाषाको आफ्नो व्यक्तित्व छ र त्यसमा ज्ञानको विशिष्ट प्रकृति हुन्छ। त्यो भाषाको ज्ञान प्राप्ति गर्ने भनेको मान्छेले आफ्नो एक हिसाबले भनौँ न सेल्फ एक्चुअलाइजेसन भन्छ नि, आफ्नो एकदम उच्च तहको परिपूर्ति गर्नको लागि पनि अर्को भाषा सिक्नु जरुरी छ। त्यसकारणले आफ्नो मातृभाषाको व्यक्तित्व आफूले थाहा पाइयो भनेदेखि त्यसमा रहेको ज्ञानको विशिष्ट प्रकृति पनि आफूले अनुभव गर्न सकिन्छ र एउटा एक तहको चाहिँ बौद्धिक उच्चतामा लान सक्छ भन्ने अर्को चाहिँ मातृभाषामा शिक्षा किन गर्ने
गर्ने भन्ने पक्षको कुरा हो कि हजुर मैले यति नै यहाँहरूसँग निवेदन गरेँ मातृभाषामा शिक्षा किन भन्ने कुरा। म अब अलिकति चाहिँ यसबाट अगाडि जान चाहन्छु। किन भएको छैन त? अब यति कुराहरू या मैले अहिले भनेको कुराहरू यहाँहरूले नसुन्नु भएको होइन, विशेष गरी हाम्रो शिक्षाका योजनाकारहरूले पनि नसुन्नु भएको होइन, हाम्रो राजनीतिक आन्दोलनमा लाग्नु भएको मान्छेहरूले पनि नसुन्नु भएको होइन। किन भएको छैन त? अरू पनि कारणहरू छन् होला, तर मैले एक किसिमको चाहिँ भ्रमहरू यहाँ उल्लेख गर्नलाई साहस गरेको छु भन्नु पर्यो। धेरैमा के छ भन्नुहुन्छ भनेदेखि एउटा ठुलो भाषा अङ्ग्रेजी नेपाली भयो भनेदेखि पुग्छ, आफ्नो भाषा सिकेर समय खेर जान्छ, प्रतिस्पर्धा गर्न सकिँदैन भन्ने एउटा ठुलो भ्रम छ। अहिले त्यसको बारेमा अलिकति छोटो कुरा गरौँला, मैले कुरा पनि गरिसकेँ। वास्तवमा आफ्नो भाषामा सिक्यो भनेदेखि गति बढी हुन्छ भनेर भने त्यो गति कसरी बढी हुन्छ भन्ने कुरा म आखिरमा एउटा दुईवटा स्लाइड सेयर गर्छु यहाँसँग। छिटै जति कलिलैमा सिकायो त्यति नै राम्रो हुन्छ भन्ने पनि एउटा भ्रम छ। त्यसमा केही किसिमको सत्यहरू नभएको होइन, विशेष गरी यो उच्चारणहरू टिप्ने कुरामा फोनेटिक्सको कुरामा एक हदसम्म सत्य हो। तर भनौँ न नेपाल जस्तो देशमा अङ्ग्रेजीमा पहिलो भाषा सिकाउँदाखेरि कति इन्टोनेसन मिल्छ, कति चाहिँ त्यो प्रोनाउन्सिएसनहरू मिल्छ, त्यो अर्कै कुरा हो कि। त्यसबाहेक मेरो विचारमा पहिले सिकाउनुको त्यति महत्त्व चाहिँ देखिँदैन। त्यो हामीसँग भ्रम छ, सकेसम्म छिट्टै सिकाउनुपर्छ। त्यसै हिसाबले हामी घरमा चाहिँ बोल मातृभाषा भनेरले त त्यो ठुलो ट्रेजेडी बोक्दैछन्। वास्तवमा संविधानमा त यो नेपाली चाहिँ मातृभाषा भन्ने पनि परेको रहन्छ, त्यो राष्ट्रिय भाषामै जान्ने रहेछ। त्यस कारणले होला धेरै मान्छेहरूले चाहिँ अरू मातृभाषा हुने निकै कम्ती भएको छ कि। अर्को जति धेरै त्यति राम्रो भनिन्छ, धेरै वर्षसम्म पढ्यो, धेरैवटा किताब पढ्यो, धेरै विषय पढ्यो अर्को भाषाको भनेदेखि जानिन्छ भन्ने भ्रम पनि छ। अब त्यसै कारणले हामी 4 कक्षादेखि पढ्दै थियौँ, अहिले अब 1 कक्षादेखि पढ्ने भयौँ। अब अभ्यासमा त नर्सरीदेखि केजीदेखि नै पढ्न थालेको छौँ। त्यही पनि यथार्थ चाहिँ के हो भन्नुहुन्छ भनेदेखि त्यति पढ्दाखेरि पनि एमए लेख्ने बेलासम्म एउटा चिठी लेख्न सक्ने, अङ्ग्रेजीमा चिठी लेख्न सक्ने अभिज्ञता चाहिँ हामी धेरैको भएको छैन। त्यो यथार्थ हामीसँगै छ कि, तर हामीसँग त्यो भ्रम छ। अर्को चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो पहुँच र उच्चतामा पनि अस्पष्ट छ। एक हिसाबले मूल प्रवाहको भाषा भनौँ न नेपाली अङ्ग्रेजी जानिसकेपछि पहुँच त बढ्छ होला, तर त्योबाट त्यो भाषा जानेर हुने ज्ञानको बौद्धिकताको जुन उच्चता छ त्यो उच्चता चाहिँ फरक चिज हो। हामीले चाहिँ एकदम सरदर थाहा पाउने, एक हिसाबले भनौँ न जीविका चलाउने, एउटा रोजगारी पाउने तह मात्र विचार गरिरहेछौँ। तर त्योभन्दा अलिकति पर गएर एक हिसाबले बौद्धिक उच्चताको कुरा गर्ने र व्यवहारिक नै भनौँ न अभ्यासमा पनि सिपको कुरा गर्दाखेरि पनि त्यसको कलामा पनि त्यसको उच्चता प्राप्त गर्ने कुरामा चाहिँ हामी स्पष्ट छैनौँ। हामीले त्यसलाई बराबर हैसियतमा राखिरहेछौँ। तर मातृभाषामा हामीले शिक्षा लियौँ भनेदेखि हाम्रो एक हिसाबले भनौँ न मान्छेको बिइङको पक्ष छ नि, त्यो बिइङको पक्ष चाहिँ निकै उच्च हुन्छ। त्यसमा हामी धेरै नै अस्पष्ट छौँ भन्ने लाग्छ। अर्को हामीले भोगिरहेको माध्यम र विषयमा अस्पष्टता, यसबारेमा थाहा छँदैछ। अब धेरै पटक चाहिँ यो मातृभाषामा शिक्षा भनिसकेपछि मातृभाषामा विषयको शिक्षा बुझिन्छ। अहिले यो हाम्रो मन्त्रालयबाट पाठ्यक्रम विकास केन्द्रबाट भइराखेको पनि माध्यममा भन्दा पनि विषयमा पढाइ भइराखेको छ। तर यो मातृभाषाबाट पाउने फाइदाहरू चाहिँ त्यति बेला मात्रै प्राप्त हुन्छ जति बेला त्यो चाहिँ एउटा माध्यम हुनसक्छ, सिकाइको माध्यम हुनसक्छ, विशेष गरी तल्लो तहहरूमा। अहिले त अब जति भयो नि अलि निकै परसम्मै त्यसको चाहिँ प्रभाव रहन्छ भन्ने हिसाबले अहिले भारतमा भर्खर शिक्षा नीति आएको छ, यहाँहरूले थाहा पनि पाउनु भएको छ होला। त्यसलाई चाहिँ अझै पर लानलाई कोसिस गरिरहेछ। उहाँले चाहिँ 6 देखि 8 कक्षासम्म पनि कुनै चाहिँ स्थानीय भाषामा विज्ञान अथवा यो म्याथमेटिक्स पढोस् भन्ने चाहिँ योजना छ कि। यो अस्पष्टता छ, त्यस कारणले पनि हामीले अगाडि बढ्न दिएको छैन भन्ने लाग्छ। अनि अर्को पछि चाहिँ के छ भनेदेखि यो मातृभाषामा पढ्न सुरु गऱ्यो भनेदेखि त्यो मातृभाषामा पढै गर्नुपर्छ, अरू चिजहरू पढिँदैन भन्ने किसिमको पनि अर्को धारणा छ। वास्तवमा त्यो होइन। त्यो त वास्तवमा कसरी हामी आफ्नो दुनियाँलाई बिस्तारै, आफू भइरहेको दुनियाँलाई बिस्तारै फराकिलो पार्दै जान्छौँ भन्ने नै हो।
म अलि छिटै जान चाहन्छु। अब अर्को चाहिँ के छ भने अर्को व्यवहारमा एकदम धेरै भनिने कुरा चाहिँ मातृभाषा पढाउने किताब छैन, शिक्षक छैन भनेछ। यो हामीले प्रशस्तै सुनेको छौँ। वास्तवमा यसमा चाहिँ सानो हदसम्म मात्रै सत्यता छ। त्यो चाहिँ किनभने हामीले सबै औपचारिक परिवेशमा सिकाइ भन्दा पनि औपचारिक कक्षा त्यो नम्बर दिने हिसाबले कुरा गरेर हो। त्यसमै पनि एक हदसम्म यो सत्य छैन। मातृभाषा पढाउनलाई किताब नभएर रोकिँदैन। वास्तवमा भइरहेकै पाठ्यक्रमलाई मातृभाषाको माध्यमबाट बुझाउने कति अवस्थामा त गर्नुहुन्छ भने अब अहिले चाहिँ धेरै यो ठुलो भाषाहरूको आतङ्क आएर अर्को भाषा बोल्यो भनेदेखि जरिवाना गर्ने सम्मको कुराहरू आयो। तर वास्तवमा भन्नुहुन्छ भनेदेखि केटीलाई सुरक्षित र यो एउटा आत्मविश्वासको वातावरण तयार गर्ने गरी मात्रै मातृभाषा चाहिँ प्रयोग गरियो भने पनि त्यसले हाम्रो सिकाइमा ठुलो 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 फरक पार्छ। अब शिक्षक छैन भन्ने कुरा चाहिँ एक हदसम्म सत्य हो, तर एक हदसम्म खास सत्य होइन पनि। अब कति अवस्थामा फरक मातृभाषी गाउँहरूमा मधेसबाट अनि भनौँ नेपालीमा मातृभाषी समुदायबाट गएको मानिसहरू स्थानीय जत्तिकै भाषा बोलेर बस्नुभएको छ, तर विद्यालयमा चाहिँ उहाँहरू त्यो भाषा प्रयोग गर्नुहुन्न। किनभने त्यहाँ माथि भएका भ्रमहरू छन् हामीसँग, त्यस कारणले प्रयोग गर्नुहुन्न। र अब भोलि पर्सि अब हामी भनौँ न पालिकाको चाहिँ विद्यालय शिक्षा पालिकाको चाहिँ क्षेत्राधिकारभित्र आएको हिसाबले पालिकाले गर्न पर्यो भनेदेखि के भन्न सक्छ भने अब शिक्षकहरूले चाहिँ यो पालिकामा काम गर्ने शिक्षकहरूले 1 वर्षभित्र यो भाषाको आधारभूत कुराहरू सिक्नुहोस् भनेर भन्न सक्छ। अथवा लिँदैखेरि चाहिँ यो पालिकामा पढाउने हो भनेदेखि तपाईँले यो भाषाहरूमा आधारभूत ज्ञान राख्नुपर्छ। त्यो एकदम बिए गर्नुपर्ने किसिमको एमए गर्नुपर्ने किसिमको ज्ञान चाहिएको छैन। आधारभूत किसिमको त्यसलाई मातृभाषाको माध्यममा जान सक्न दिने एक किसिमको चाहिँ वातावरण बनाउनुपर्छ। त्यसको लागि शिक्षक नै पनि ठुलो सीमा हुँदैन। यद्यपि त्यो भन्नलाई चाहिँ बेला बेलामा भनिराखिने कुरो छ। त्यो चाहिँ हाम्रो मनको कुरा हो। माथिको कुराहरू भ्रम र अघि किन चाहिन्छ भन्ने कुरालाई हामीले एक ठाउँमा राखेर हेऱ्यौँ भनेदेखि त्यो शिक्षक छैन, मातृभाषामा पढाउने किताब छैन भन्ने कुराको पनि समस्या हुन्छ जस्तो लाग्दैन अघि। तर हामीसँग यो भ्रम छ। हजुर, अर्को चाहिँ अब यो मैले अघि नै सुरुमा निवेदन गरेको थिएँ, विशेष गरी यो भाषिक आन्दोलनकारीहरूसँग उहाँहरूलाई चाहिँ अब यो पालिकातिर अदालतमा उपयोग गर्न पाइयो भने, यो साइनबोर्डमा लेख्न पाइयो भनेदेखि पुग्छ, अब रेडियोमा समाचार आयो भने पुग्छ भन्ने किसिमको मानसिकता छ। वास्तवमा भन्नुहुन्छ भने भाषा पहिचानको हिसाबले भाषा जोगाउने हो भनेदेखि हामी शिक्षा प्रणालीमै त्यसलाई चाहिँ अन्तर्निहित नगरिकन समावेश नगरिकन हाम्रो भाषा चाहिँ कहिले पनि त्यो फल्न फुल्न सक्दैन। यस कारणले पनि एक हिसाबले चाहिँ शिक्षाको सन्दर्भमा राजनैतिक वृत्तबाट यो जनजाति आन्दोलनको आदिवासी आन्दोलनको वृत्तबाट यसमा दबाब आएको छ। अर्को कुरा चाहिँ के छ भनेदेखि यो भाषै अप्ठ्यारो छ। अब यो भन्दा त अब सजिलै छ। अब त्यसमा केही सत्य पनि छ भनौँ न। अब इङ्ग्लिस चाहिँ एउटा जनप्रिय भाषा हुनुमा त्यसको चाहिँ सजिलोपन पनि मानिन्छ। त्यस्तो केही अपवादहरू छन् होला, तर जसले मातृभाषा बोल्छ त्यो मातृभाषा भाषीको लागि त्यो आफ्नो भाषा कहिले पनि अप्ठ्यारो छैन। मान्छेको त्यति जति चाहिँ हामीले चाहिँ मूर्ख कोट अनकोट मूर्ख मान्छे भन्यौँ भने पनि उहाँहरूले चाहिँ त्यो मातृभाषा सिक्न सक्नुहुन्छ। यो भएको त के हो भन्नुहुन्छ भनेदेखि नेपाली मात्रै उदाहरणको लागि भनौँ न, नेपाली अङ्ग्रेजी बोल्ने अनि त्यसपछि तामाङ लिम्बू चेपाङ बोल्न पर्यो भनेदेखि गाह्रो हुने भएर त्यो अप्ठ्यारो लागेको हो। वास्तवमा यसको लागि त अब यो हाम्रो पहिलाको भाषिक नीतिहरूमा पनि आएको छ, त्यो एक अर्काको भाषा पढ्नुपर्ने भन्ने कुरा। नेपाली मातृभाषी हुनेहरूले नजिकको छिमेकी भाषा काठमाडौँमा हजुर हुन्छ नेवारी भाषा पनि पढ्ने जाँच दिने गर्नु पर्यो भनेदेखि त्यो नेवारी मातृभाषा हुनेहरूको समस्या सजिलै बुझिने थियो भन्ने लाग्छ। हस्, मैले चाहिँ टुङ्ग्याउन राखेँ। म एउटा दुईवटा कुराहरू चाहिँ एकदम दोहोऱ्याउनु पर्ने लागेर त्यो स्लाइडमा मैले अलिकति जोड दिन खोजेको छु। मैले चाहिँ यो मातृभाषालाई एउटा माइक्रोराइजा भन्ने हुन्छ। म अलिकति यो बाली विज्ञानसँग पनि अलिकति परिचित भएको हुनाले खेतीपातीसँग यहाँहरू अरू पनि हुनु होला, म चाहिँ यो माइक्रोराइजासँग तुलना गर्न चाहन्छु। यो माइक्रोराइजा भने चाहिँ यो रुख र आफ्नो वरिपरिको वातावरणबाट कसरी खाना बनाउने भन्ने एक किसिमको ढुसी हो कि। अनि चाहिँ यो के हुन्छ भन्नुहुन्छ भनेदेखि केही वर्षसम्म चाहिँ यसको रुखको चाहिँ ग्रोथ वृद्धि एकदम ढिलो हुन्छ। तर जब चाहिँ उसले चाहिँ त्यो आफ्नो जीवाणुहरूको माटोमा जीवाणुहरूको सङ्ख्या चाहिँ एक्सपोनेन्सियली बढाउँदै जान्छ, त्यसपछि त्यो हलक्कै बढ्छ। तपाईँहरूले यो यस्तो रुखहरू देख्नु भएको छ होला। मेरो विचारमा यो मातृभाषामा शिक्षा भनेको पनि त्यस्तै हो।
यसले चाहिँ हामीलाई भोलि पर्सि हलक्क बढेर ठुलो हुनलाई मद्दत गर्छ। यद्यपि सुरुमा ग्रोथ हाम्रो विभिन्न कारणले, त्यो चाहिँ विशेष गरी संज्ञानात्मक कारणले भन्दा पनि व्यवहारिक कारणले होला हुन त, तर सुरुमा ढिलो भयो भने त्यसले निकै नै अगाडि लिएर जान दिन्छ। अब मैले अर्को चाहिँ एउटा स्लाइडमा सारांश फेरि गर्न खोजेँ। यो अगाडि जानको लागि मातृभाषा पुल जस्तो मात्रै हो, हामी त्यसमै सीमित हुनुपर्ने भन्ने कुरा होइन। बिस्तारै आफ्नो परिवेश अनुसार ठुलो बनाउँदै गइन्छ। अब अहिले चाहिँ हाम्रो नाओमीजी हुनुहुन्छ होइन, उहाँ अङ्ग्रेजी बोल्ने हो नि, तर उहाँ आवश्यकता अनुसार विश्वको अरू विभिन्न भाषा बोलेर सिकेर आफ्नो चाहिँ यो ज्ञानको धरातललाई चाहिँ चौडा बनाउँदै हुनुहुन्छ नि। हाम्रो मातृभाषा पनि त्यस्तै हो, आवश्यकता अनुसार पर हामी ठुलो बनाउँदै जान्छौँ। यसलाई चाहिँ हामी पहिलो पुल मात्रै सम्झिनु पर्यो। पहिलो पुल नभइकन चाहिँ फड्किन थाल्यो भनेदेखि हामी दुर्घटनामा पर्छ। मैले यो अर्को सारांश भने मेरो प्रस्तुतिको। अर्को चाहिँ मेरो एउटा प्रस्तुतिको अर्को सारांश छ, यो भाषा धेरै समय र कलिलै उमेरदेखि सिकेर मात्र जानिने कुरा होइन। तपाईँले यो देख्नुभयो भनेदेखि यो हाम्रो यो कोरिया जानलाई तयार हुनुभएको साथीको मैले सके जगतजी, यो उहाँहरूले चाहिँ भनौँ न 6 महिना 1 वर्षमा सिकेर कोरियामा काम गर्नको लागि न्यूनतम योग्यता प्राप्त गर्नलाई उहाँहरूले त्यति समयमा सक्नुहुन्छ। हामी चाहिँ अब 1 क्लासदेखि पढेर 16 वर्ष पढ्दाखेरि पनि चिठी लेख्न सकेका छैनौँ। त्यसको मतलब के हो भनेदेखि त्यो सिक्ने तरिका, सिकाइको तरिकामा पनि धेरै फरक पर्छ। त्यो मातृभाषाको कारणले त्यो पढ्न चाहिँ के अरे अर्को भाषा पढ्नलाई छिटै गरेर मातृभाषालाई चाहिँ एकदम सेक्रिफाइस गर्नुपर्ने आवश्यकता चाहिँ यो उदाहरणबाट पनि देखिँदैन। हजुर, मैले चाहिँ मेरो आफ्नो अनुभव र ज्ञानको आधारमा केही भएको अनुभवहरू यहाँहरूसँग राखेँ। अहिले यति कुरा गरौँ, पछाडि हामी फेरि छलफलमा आउँला। यहाँ विज्ञहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, मातृभाषीहरू हुनुहुन्छ। हस्, धन्यवाद। Lagabtabari apungman mahamari da kaba green gam hinna. Date jambuling chunglan migadila luikin sitiba corona mahamari gam sobari. Byungma om hachulama sungabge duiri sabun kuise janalasi yakrui. Yase khamde liri athurge sungri max konge max arisam rumal se gabge. Khamde dona dimri yagargin tidasi ge lai milana mobaglari ani. Mirutama gongmasum blitharing rapsi tamlai ya athuge hap khwaibge alai. Lana re dona chawa khaba sadui bari garu taba lana re kusu khaba sukha byungba lui blap parang tajibisam yang khalaida corona virus lagab tabarinun khamla therang tasam ngamla swasthya kendra wa mankhangri yonan samparkalai mahamari gyam sobari khalaisila siada yang benan diksi ladola longsi ahin benan diksi luinun kinba corona virus ta dimri wang apunge indigenous television अबको प्रस्तुतिको लागि नाओमी फिल्मोर-जुलाई म अनुरोध गर्न चाहन्छु। उहाँको विषय छ अन्तर्राष्ट्रिय मातृभाषा शिक्षाको अनुभव। उहाँ अस्ट्रेलियाबाट हुनुहुन्छ। मैले जानकारी पाए अनुसार उहाँ नेपाल लगायत विश्वका थुप्रै देशमा रहेर मातृभाषा शिक्षा सम्बन्धी उहाँले काम गर्नुभएको भन्ने मैले जानकारी पाएको छु। यसलाई अलिकति सहजीकरण गरिदिनको निम्ति म लोप्चन सरलाई पुनः अनुरोध पनि गर्न चाहन्छु। Namaskar Sambailai or Jingere Jimbulung, which is the indigenous greeting from where I am calling from, just south of Brisbane. Lopchanji just asked me yesterday to join, so I haven't prepared very much, and I also haven't organized anyone to translate for me. So I'm hoping somebody might volunteer, maybe Januji or Amritji so often, and someone can help translate the key points. Is that okay? Someone okay with that? Lopchanji just asked me to speak a little bit about what is happening internationally and in Australia in regards to language and education. Maybe to give you some perspective on that, but also so that you know that you are part of a global movement. All around the world, more and more countries and communities and language groups are reclaiming their right to language in education. And while there has been a lot happening even in the 1970s or 1950s, I feel that there is a lot more movement coming maybe in the last 5 or 10 years. And it's sort of a body, a movement of countries and peoples and groups moving towards,
providing children their right, really. They've always had this right, but we're getting closer to being able to provide this right to children around the world. So in the Asia region where Nepal is, other countries that are doing this is the Philippines is quite far along. They put national policy in 2009, and then from 2013 they started implementing, and they not for every language yet, but I think for around 18, 19 languages, they have the full suite of resources, textbooks for language across all subjects areas. So they're very well developed there. Timor-Leste is also doing, has been piloting and developing a program in the last couple of years. PNG as well has had some experience. And then if we look even further from our region in South America, Peru and Bolivia have been doing language and education for some time, and there's some really good research and evidence out of there showing the benefits. And in Africa as well, Ethiopia, Kenya, a few countries there also starting to move in this direction, and some really strong evidence coming from there. And I might pause there for a moment if someone wants to summarize the key points in Nepali. भाषा सम्बन्धीको जति पनि देशहरुमा भाषा सम्बन्धीको उयोहरु भइरहेको छ, जस्तै 70 देखि यो विषयमा उनीहरु चाहिँ आफ्नो राइट, आफ्नो हक र अधिकारको लागि गरिरहेका छन्। त्यस्तै गरी हाम्रो नेपालमा पनि यो सम्बन्धी गर्दै गरेको उहाँलाई धेरै खुसी लागेको छ यो विषयमा, हैन। र उहाँले भन्नुभयो के भन्नु भने कुन देशमा हो 2009 सालमा चाहिँ भाषा को हक र अधिकारको लागि चाहिँ धेरै नै प्रगति भएको छ। र त्यसपछि उहाँले एक्जाम्पलहरु दिनुभयो PNG को, हैन, साउथ अमेरिकामा पेरु भयो। यो भाषाहरुको भाषा आफ्नो भाषालाई चाहिँ प्रमोसन, आफ्नो भाषालाई प्रमोट गर्ने र आफ्नो भाषालाई चाहिँ राम्रो बनाउनेतिर चाहिँ उनीहरु धेरै अग्रसर भइरहेका छन्। त्यस्तै गरी नेपालमा पनि यो अग्रसर हुने मौका नेपालमा पनि आएको छ। उहाँ अस्ट्रेलियाबाट हुँदो रहेछ, हैन। उहाँले चाहिँ के भन्नुभयो भने फिलिपिन्समा चाहिँ 2009 मा पोलिसी फर्मुलेसनको काम भएछ, नीति बनाउने काम भएछ र 2013 बाट चाहिँ इम्प्लिमेन्टेसन सुरु भएछ। त्यो क्रममा चाहिँ लगभग तपाईको 18-19 वटा भाषाहरूलाई चाहिँ विभिन्न त्यो भाषा 18-19 वटा भाषामा चाहिँ किताबहरू लेखेर तयार पारेर अनि राम्रोसँग नै त्यसलाई प्रयोगमा ल्याइएको उदाहरण चाहिँ फिलिपिन्सको दिनुभयो र अरू विभिन्न देशहरूमा पनि कामहरू चाहिँ भइरहेको छ भन्दै हुनुहुन्थ्यो। Yes, thank you. In Australia, maybe some people on the call have some connections to Australia because there's lots. I meet lots of Nepalis here, so maybe you know. But Australia, we have over 300 languages spoken in Australia today, and that includes lots of international languages like Nepali and many others. But also around 250 Indigenous languages that are spoken only in Australia. Our Indigenous people of Australia are the Aboriginal people, and there's many Aboriginal communities around. I am on the land of the Yugambeh people and Torres Strait Island people who are in the northern part of Australia. So there's around 250 Indigenous languages, but unfortunately due to colonization and genocide and all of these things, there's probably only around 15 or 20 that are still spoken very strongly by children as their first language, their mother tongue, the Matrabhasa, but many more are what we call in revitalization. So there's a big focus on bringing languages back that are spoken today mainly by the older generations, but starting to bring them back into school. So when we talk about language and education or mother tongue education in Australia, we often think, call it two ways education here. And that can cover both the context where it is a mother tongue, a first language, and the context where it's maybe not the child's first language anymore, but it is their heritage languages, the language their grandparents and their ancestors spoke. So we have policy here in Australia for both of those scenarios and developing programs for both of those scenarios. So at the national level, so Australia is like Nepal is a federal structure. So we have some things set at the national level, but many more things are at the state level. So the curriculum
curriculum, for example, is at the national level, and the curriculum framework has a pathway for students to study an Indigenous language as the medium of instruction, where it's their mother tongue in the early years, and as a new language, but as a language they're learning because it's their heritage language. So there's space in the curriculum for both of those scenarios. Then the implementation of education is at the state level. So each state has slightly different arrangements for how languages are accommodated. And I would say 2 states, South Australia and Northern Territory, are a little bit further advanced, and they also have higher populations of Indigenous peoples and stronger languages. And in the Northern Territory in particular, there's a couple of communities there that have implemented what we call 2 ways or bilingual education since the 1970s. They've really defied lots of odds. Lots of people over the years, I think, have tried to shut that program down, and the community there has really strongly defended itself and its bilingual program. So there's lots of evidence and learning from that context. So that was the last thing I was going to say, was that some of the research happening in Australia that might be interesting to this group. But maybe, again, I'll pause there before I start talking about the research. That was the policy and the programs, and I'll pause and then can speak on the research from here. अस्ट्रेलियामा चाहिँ टोटल 300 वटा ल्याङ्ग्वेजेसहरु छ, जहाँ चाहिँ 250 इन्डिजिनियस ल्याङ्ग्वेजहरु पनि बोलिन्छ हैन। इन्डिजिनियस ल्याङ्ग्वेजहरुको पनि युज भएको छ। अस्ट्रेलियाको सबभन्दा पुरानो एबोरिजिनल पर्सन भन्ने एबोरिजिनी भन्छ अस्ट्रेलियामा हैन। त्यहाँ अस्ट्रेलियामा त्यहाँले चाहिँ 2 तरिकाको पुरानो त्यहाँको पौराणिक बासिन्दाहरु भनौं त्यहाँनेरि हैन, एबोरिजिनी र टेरेस्ट्रियल र युग्याम्बिक भनौं न, त्यस्तो छ। अनि कोलोनाइजेसन पछाडी चाहिँ अब के भइदियो भने यहाँ अस्ट्रेलियामा चाहिँ 15 तरिकाको भाषाहरु बोलिन्छ हैन। त्यहाँको बच्चाहरुले चाहिँ 15 तरिकाको स्ट्रङली भाषाहरु बोल्ने गर्छन्। ग्लोबलाइजेसनले गर्दाखेरि त्यो झन् बढ्ने क्रममा भयो हैन। अनि अस्ट्रेलियाको चाहिँ अब त्यहाँको एजुकेसनल पोलिसीमा चाहिँ के हुन्छ अरे भन्दा 2 तरिकाको युज गर्छ अरे। एउटा चाहिँ मदर टङको आधारमा एजुकेसनल सिस्टमलाई उनीहरूले प्लान गर्छ, र अर्को भनेको हेरिटेज ल्याङ्ग्वेज, हेरिटेज कसरी भइरहेको छ, कुन ठाउँको मान्छेहरूले कुन तरिकाको बोलिरहेको छ, त्यो हेरिटेजलाई फलो गरेर त्यहीको ल्याङ्ग्वेजको आधारमा चाहिँ एजुकेसन सिस्टमहरु प्रोभाइड गरिन्छ अरे। अस्ट्रेलियामा 2टा, एउटा फेडरल सिस्टम नेपालको जस्तो फेडरल सिस्टम छ, एउटा नेशनल लेभलको पोलिसी मेकिङमा र अर्को स्टेट लेभलको पोलिसी मेकिङमा। र एजुकेसन सिस्टमको कुरा गर्दाखेरि चाहिँ यहाँनेरि भनेको एउटा भनेको इन्डिजिनियस मिडियम अफ यो हेरिटेजियल ल्याङ्ग्वेज दिने हुन्छ अरे। अर्को भनेको चाहिँ मदर टङ युज गरेको, उनीहरूले मदर टङ कुन युज गरिरहेको छ, आफूले जन्मीदेखि कुन भाषासँग बोलिरहेको छ, कुन भाषासँग युज टु छ, त्यो भाषाबाट चाहिँ गरिन्छ अरे। अनि इम्प्लिमेन्टेसन स्टेट लेभलमा इम्प्लिमेन्टेसन हुँदाखेरि चाहिँ यहाँ चाहिँ स्टेट लेभल भनेर चाहिँ 2 तरिकाले जनाउँछ। एउटा साउथ अस्ट्रेलिया र नर्दर्न टेरिटोरी। साउथ अस्ट्रेलियाहरु भयो, नर्दर्न टेरिटोरी भनेको डार्विनहरुतिर पर्यो हैन। डार्विनतिर चाहिँ अब यसमा चाहिँ अस्ट्रेलियाको कुरा गर्दाखेरि चाहिँ 1970 देखि चाहिँ 1970 मा चाहिँ एउटा के घट्यो अरे भन्दाखेरि चाहिँ यो एउटा ल्याङ्ग्वेजको भाषा 1970 मा चाहिँ ल्याङ्ग्वेजको जुन डिफरेन्सिएसन छ त्यसलाई हटाउनको लागि एउटा मुभमेन्ट गरिएको थियो अरे। तर त्यहाँको इन्डिजिनियस पिपल, त्यहाँको मान्छेहरूले चाहिँ के गरे, स्ट्रङली डिफेन्ड गरे अरे त्यो कुरालाई, र त्यो कुरा हटाउन सकेनन्। र अहिले त्यसलाई चाहिँ फर्दर अस्ट्रेलियाको जुन अहिलेको एजुकेसन सिस्टम छ त्यसलाई चाहिँ फर्दर नरिच अथवा त्यसलाई चाहिँ अझ राम्रो बनाउनको लागि चाहिँ आफ्नो इन्डिजिनियस अथवा कुनै पनि मदर टङको ल्याङ्ग्वेजहरूलाई चाहिँ फर्दर प्रमोट गरिरहेको छ अस्ट्रेलियन गभर्नमेन्टले भन्ने कुराहरू गर्नुभयो उहाँले हैन। We have some very good universities and some, we call them language centers around the country, who are doing some really interesting research around language and also language in education. So I might just share a couple of interesting ones and then open it up for questions or for other discussions. So I think there's very strong evidence of the link between not having language in education and low learning outcomes. That's very well proven in Australia. Unfortunately, we're still getting to have that same strong base with of the opposite of language contributing to higher learning outcomes. But there is some smaller research. For example, children even learning Indigenous language as a heritage language
having stronger learning outcomes, including learning in English, in standard English as well. And that's learning as a second language, as a heritage language, stronger outcomes in learning and in English. What is really well researched here is the benefits for the sort of social emotional benefits like engagement in learning, well-being, so sense of satisfaction and happiness and well-being overall is being quite, I think Australia is kind of leading that research. And even things like health benefits, there's research now and becoming quite strong that having access to your language and culture, particularly in education, leads to better health and longer life. And some of those sorts of much more physical, what we think of as physical, but coming from those mental and social emotional benefits of having access to your language. So yeah, I might stop there if anyone has any questions. I have written a paper on the Australian experience that Lobchanji I'm sure will share with you sometime. The other thing I was going to say, happening a lot in Australia is starting to use more technology for capturing and sharing language, because not always can you have someone from a university come out to a small community and write down the language and write a textbook. So more and more starting to use technology to fill this gap, so communities can do it directly from their phone or from their laptop. Is probably another thing that is maybe a bit unique or starting to happen more and more in Australia. So अब अस्ट्रेलियाको युनिभर्सिटीहरुको एक्जाम्पल दिनुभयो उहाँले हैन अब युनिभर्सिटीहरुमा के भइराको छ भन्ने अस्ट्रेलियाको युनिभर्सिटीहरुमा चाहिँ अहिले पनि स्टिल के भइराको छ भने चाहिँ आफ्नो हेरिटेजको ल्याङ्ग्वेजहरु चाहिँ युज गरिएको छैन हैन एउटा इंग्लिशलाई नै बेसिक मानेर चाहिँ इंग्लिश ल्याङ्ग्वेजमा चाहिँ उ गरिराखिएको थियो र त्यसले गर्दा चाहिँ त्यसको आउटकम चाहिँ एकदम नराम्रो आयो के अब एकदम सोचे अनुरूप आएन किनभने इन्डिजिनियस अब मान्छेहरुलाई के गर्छ त्यहाँको इन्डिजिनियस पिपलहरुलाई के गर्छ भने स्कुल लेभलको मा चाहिँ इंग्लिश ल्याङ्ग्वेजलाई चाहिँ सेकेन्डरी ल्याङ्ग्वेज बनाइदियो र आफ्नो इन्डिजिनियस ल्याङ्ग्वेजहरुलाई युज गराइदियो अनि एकैचोटी उनीहरु युनिभर्सिटीमा गइसकेपछि के भयो भने त्यो इन्डिजिनियस ल्याङ्ग्वेजबाट जुन गर्ने काम चाहिँ त्यो गरिएन र इंग्लिशबाटै पढाइ भयो हैन इंग्लिशबाट पढाइ भइसकेपछि तिमीले जति पनि गेन गर्नुपर्थ्यो हो त्यो कुराहरु गेन हुन सकेन र त्यसको आउटकम त्यति सोचे अनुरूप भएन र त्यसले त्यसको अर्को यो एस्पेक्टहरु उहाँले एस्पेक्टहरुको कुरा गर्नुभयो सोशियो इमोसनल एस्पेक्ट कुरा र आफ्नो इन्डिजिनियस ल्याङ्ग्वेज युज गर्दा चाहिँ पनि युज गर्दाखेरि ल्याङ्ग्वेजलाई प्रमोट गर्दाखेरि के हुन्छ कस्तो हुन्छ कहाँबाट कस्तो आफूले पाउनु पर्ने एउटा हुन्छ नि एउटा समाजमा बसिसकेपछि एउटा कुनै कुराको एक्सपेक्ट गरिन्छ हैन त्यो जस्तै सोशल एस्पेक्टहरु हुन्छ समाजबाट पाइने केही हुने अथवा इमोसनल कहीँबाट पाइने हो त इन्डिजिनियस ल्याङ्ग्वेज अथवा त्यहाँको हेरिटेजियल ल्याङ्ग्वेज जुन युज गरिन्छ हो त यो ल्याङ्ग्वेजबाट चाहिँ धेरै हेल्पफुल पनि हुन सक्छ र अस्ट्रेलियामा त्यसपछि अब युनिभर्सिटीहरुतिर पनि यो कुराको इम्प्लिमेन्टेसन स्टेट लेभलबाट गराउने अथवा त्यहाँको चाहिँ के भने उनीहरुले इम्प्लिमेन्टेसन गराउँदाखेरि चाहिँ स्टेट लेभल र फेडरल गभर्नमेन्ट दुईटैले चाहिँ युनिभर्सिटीहरुलाई पनि त्यो खालको चाहिँ इम्प्लिमेन्टेसन गराउँदै आएको छ अहिले तत्काल चाहिँ ताकि त्यसको रिजल्ट त्यसको सोसाइटीमा पर्ने रिजल्ट र मान्छेको इमोसनमा पर्ने रिजल्ट र उसको आफ्नो फिजिकल हेल्थ र आफ्नै स्वास्थ्य र सम्पूर्णको स्वास्थ्यलाई पनि धेरै असर गर्ने कुराहरु पनि गर्नुभयो उहाँले। हस् त धन्यवाद। 나자 필미준디랑 내당 얌기 참체티 제타 백은기 야쇼 탑셰임바 팅상 잠불링랑 냠추이기 코로나 마이 나자 쪽파기 얌레 젬제당 도제라 लोखोंडंग हाचिम पेकेलेमु प्रिबा चपके तिजेला खाप कोइ यम्बी यम्बेला लकपा याबु पेति मूर्ति साबुन क्याप्ति छुगी टुकोइ लकपागी ला खाजे तोंबाला देजे मियोंगेन खा उपचेला मार्क्स रंग हेम्बा लेमु कापचा टिकोगे ला खाजे खंगबाला चिरंग तेति लेपे कोइ मेमंगदंग सिंगदाला डोजे मेयोंगेन न्येंजन न्यवादंग लोमिन मिया थुगेन तिजिला दोंबा सुमजी क्यांगबुलेरंग तम्मा कोइ लकपा डिगेनदंग थिकेन ओले प्रांगजा तापचे मियोंगेन 양당 양 차와케나 우땅절라 켄다가부응나 긴 마체페티 프랑구수 잡겐 참바 잡겐당
जुबु सुक्याप्ति ngalgen lemu taya tenna Horang sulamana corona mai virus gi ne kyalgyo hung khungen himba hosungbe menkhang mana swasthya kendra dang अस्पताल ला लामसाङ रङ मेन्जु पेचेला डोकोइ याम रिमले सुंक्यो पेचेला लेमिन याला कुदी मियोंगे रंगरंग नंगला थिंदी पेकोकेन जिक्टा दङ ngang पेति मेम्बा तेम्बु दङ जेम्बु पेति तेङ एम्बागी कोरोना भाइरस ला दोलो रङ तंगजेला थमजी फेबी मेमेयागी रोरम नङदङ इन्डिजिनियस टेलिभिजन दङ अब चाहिँ म स्थानीय तहमा भाषा नीति र मातृभाषामा शिक्षा कार्यान्वयनको स्थिति र भावी कार्यदिशामाथि गोलबजार नगरपालिकाका शिक्षा शाखा प्रमुख एवं उपसचिव जयराम अधिकारी सरलाई आफ्नो प्रस्तुतिको निम्ति म अनुरोध गर्न चाहन्छु। मेरो जीवनको अनुभव, मेरो जन्म म चाहिँ काभ्रेवासी हुँ, मेरो रुसी गाउँपालिका हो। म जन्मेको काभ्रेमा, मेरो मातृभाषा नेपाली। उमेरभरि मैले तामाङ भाषाको भाषिक वातावरणमा हुर्केँ। उच्च शिक्षा पढ्ने बेलामा म चाहिँ यता यो के अरे विशेष गरी यो काठमाडौँ आसपासको वातावरणमा नेवारी भाषिक वातावरणमा सरसङ्गत भयो। अनि जागिरे जीवनमा चाहिँ मेरो चाहिँ यता ओखलढुङ्गाबाट सुरु हुँदा ओखलढुङ्गा भोजपुरको राई समुदायमा र हाल चाहिँ 2 वर्ष जति महोत्तरी र सिराहाको सन्दर्भमा चाहिँ मैथिली भाषिक वातावरणमा म काम गर्दैछु। म पनि भाषा शिक्षाको विद्यार्थी हो र मैले यहाँ सैद्धान्तिक कुरो केही गरिनँ, तर सामान्य यो उसमा मेरा अनुभवलाई केही यहाँ के अरे कस्तो रहेछ त फिल्डको अनुभव भन्ने कुरोलाई यहाँ जोड्न चाहेँ। पेसागत रूपमा चाहिँ हामीले विद्यालय सुपरिवेक्षणका क्रममा चाहिँ स्थानीय पाठ्यक्रमको कार्यान्वयनका सन्दर्भमा हामीले चाहिँ स्थानीय पाठ्यक्रमको कार्यान्वयन गर्दा चाहिँ तत्काल चाहिँ 2066 भन्दा पछाडि पाठ्यक्रम कार्यान्वयन गर्दा स्थानीय पाठ्यक्रम वा मातृभाषा भनेर एउटा विषय रहेको, तर विद्यालयहरूले चाहिँ विशेष गरी अघि नै पनि हाम्रो भट्टराई सरले भनिसक्नु भएको छ। उहाँले भने जस्तै चाहिँ हाम्रो भाषाको मोह चाहिँ अब विश्वव्यापीकरणको मोहले गर्दा चाहिँ अङ्ग्रेजी नै धेरै पत्र पढाउने भन्ने मोहको कारणले गर्दा अब यो स्थानीय पाठ्यक्रम चाहिँ कार्यान्वयन नभइरहेको अवस्था चाहिँ यो एउटा चरणमा देख्न पाइयो। दोस्रो भनेको जो म ओखलढुङ्गा हुँदा नै उहाँहरूको त्यो उम्बुले राई भाषा अन्तर्गत, अब राई जाति भनौँ न, राई जाति अन्तर्गत राई भाषाका विभिन्न प्रकारमा यो उम्बुले वाम्बुले भन्नुहुन्छ। उहाँहरूले चाहिँ यो विशेष गरी हाम्रो गणेश राई हुनुहुन्छ कान्तिपुरतिर जस्तो लाग्छ, उहाँले चाहिँ यो उम्बुले राई भाषाको पठन पाठनमा भनेर एउटा प्रयास गर्नुभएको थियो। त्यसमा पनि हामी संलग्न भयौँ। अब यो तालिममा पनि संलग्न भइरहँदा चाहिँ एउटा रोचक अनुभव चाहिँ कस्तो पनि आयो भने जस्तो उहाँहरूले हामीले बहुभाषिक तत्कालीन अवस्थामा मातृभाषा भन्ने थिएन, बहुभाषिक शिक्षा कार्यान्वयनका लागि कसरी कक्षा कोठामा एकसाथ एकभन्दा बढी मातृभाषालाई मौखिक रूपमा माध्यमको रूपमा प्रयोग गरेर जान सकिन्छ भन्ने सन्दर्भमा तालिम चल्ने बेला थियो। अहिले उहाँ त यहाँ त हुनुहुन्न, अहिले एउटा गाउँपालिकाकै अध्यक्ष हुनुहुन्छ। उहाँ आउनुभयो अनि लगभग हामी 1-1.5 घन्टा संवाद गऱ्यौँ। त्यो संवादमा चाहिँ कतै हामी चाहिँ यो मातृभाषातिर जाँदा चाहिँ यो के अरे पछाडि त पर्ने होइनौँ, बल्ल त नेपाली पनि मातृभाषा सिक्नुपर्ने, नेपाली सिक्नुपर्ने, अनि चाहिँ थप चाहिँ अङ्ग्रेजी भाषा पनि सिक्नुपर्ने सन्दर्भमा हामी पछाडि त पर्ने होइनौँ भन्ने हिसाबले उहाँले त्यो चाहिँ जिज्ञासा राख्नुभयो। उहाँलाई पत्यार बनाउन मलाई 1-1.5 घन्टा लागेको थियो। 68-69 ताकाको कुरा, तथापि उहाँलाई पछि त उहाँ कन्भिन्स हुनुभयो यो भनेको मातृभाषालाई पनि एकसाथ लैजाने, हाम्रो ज्ञान परम्परा संस्कृतिलाई हामी चाहिँ साथमा लान सक्छौँ भन्ने हिसाबले कुरो भएको थियो। अहिले अब हाम्रो आदरणीय नगर प्रमुखज्यू पनि यसै कार्यक्रममा हुनुहुन्छ, देवनाथ शाहज्यू। हामी सिराहामा छौँ। हामीले अहिले सिराहामा चाहिँ नगर शिक्षा समितिबाट स्थानीय पाठ्यक्रम बनाएर जाने, अथवा त्यो स्थानीय पाठ्यक्रममा वा मातृभाषा हुनसक्छ वा स्थानीय नै विशिष्ट ज्ञानहरूलाई कसरी चाहिँ भाषासँगै चाहिँ एकसाथ दुईटै पाटो, भाषा र संस्कृतिको पाटोलाई कसरी लैजान सकिन्छ भन्ने पाटोलाई पनि अभ्यास गरिरहेका छौँ। यो पनि छ। यहाँ मैले अलिकता चाहिँ केही कुरो चाहिँ अब आइसकेको छ। म भाषाको विद्यार्थी भए पनि मैले सैद्धान्तिक चर्चालाई सगभर ल्याउँदिनँ।
यहाँनिर भाषा संस्कृतिको हो, मौलिक ज्ञान हो, हाम्रो सम्पदा हो, संरक्षण विकास सम्वर्धन जरुरी छ, एउटा अधिकारको पाटो। अब राज्यको हामी अब तिनै तहको सरकारको चाहिँ भाषिक दायित्व जुन छ, भाषिक दायित्वको हिसाबले पनि चाहिँ सुनिश्चित गर्नुपर्ने पाटो जुन छ त्यसलाई कसरी सजिलै लैजाने भन्ने सन्दर्भलाई पनि विचार गर्नुपर्ने हुन्छ। मैले यहाँ केही चाहिँ सुरुवातको लागि यो गरेको, एउटा चाहिँ भाषा भनेको संसारको हेराइको दृष्टिकोण पनि रहेछ क्या। मैले अघि पनि त्यहाँ प्रसङ्ग आएको थियो महेन्द्र पी लामाको, उहाँ हुनुहुँदो रहेछ सायद जवाहरलाल नेहरू विश्वविद्यालय होला, उहाँको आर्टिकल मैले पनि पढ्न पाएको थिएँ। उहाँले भन्नुहुन्थ्यो अझ विशेष गरी हाम्रो तामाङ समुदाय भाषामा पनि यो छ, त्यो वर्षलाई चाहिँ त्यहाँ चाहिँ वर्षका महिनाहरू चाहिँ विभिन्न के अरे प्राणी जगतबाट लिएको छ भने उहाँको त्यो उदाहरण पेश गर्नुभएको छ। लामाले मेरो आमालाई बितेपछि चाहिँ लोखर्के बन्नुभयो आमा भनेर भन्नुभयो, त्यसैले म लोखर्केलाई चाहिँ सधैँ चाहिँ नमस्कार गर्छु, संरक्षण गर्छु भन्ने मतलबले त्यो भाषाले चाहिँ हामीलाई त्यो दिगो विकासको लागि हरेक प्राणीको सह-अस्तित्व बोधका लागि पनि मद्दत गरेको छ। जस्तो अब के अरे मुसाको चाहिँ शिकार गर्ने चाहिँ हाम्रो विशेष कल्चर भएको त्यो समुदायमा उहाँहरूको मुसासँग सम्बन्धित शब्दावली धेरै छन्। सिराको मान्छेलाई हामी यो सिराको समुदायमा सिरा 70को मान्छेलाई आँपको भेराइटी चाहिँ तपाईँको एउटै मालदा आँपको पनि 10वटा भेराइटी थाहा छ होइन। हामीले भनेको मालदा अथवा कलकत्ते बम्बई भन्ने मात्रै होइन कि मालदाभित्र पनि 10वटा भेराइटी, सिराक 70को व्यक्तिले चाहिँ आँपको भेराइटी नबुझेको र अरूले बुझेको भन्ने हुँदैन होइन। त्यसै गरी अब विभिन्न सन्दर्भमा मैले त्यही कोट्याएँ। अब यो खाना खाने सन्दर्भमा हाम्रो परम्परागत रूपमा चाहिँ यो के अरे आमाहरूले विशेष गरी महिलाहरूले पछाडि खानुहुने चलनमा हाम्रो राई समुदायको एकजना सरले भन्नुभयो पुरानो चलनमा पनि हामी खान त सँगै बस्छौँ तर दाहिने हात चाहिँ भान्नलाई राख्छौँ, देब्रे हात आफू खान्छौँ भन्नुभयो। किन भनेको त्यो त पुरानो हो, अहिले त छोडिसक्नुभयो। त्यो एक हिसाबको सम्मान आफ्नो भाषाको दृष्टिकोण त्यो ज्ञानको मौलिक परम्परा छँदैछ। ओखलढुङ्गा बस्दा मलाई लागेको यो लिखु भन्ने चाहिँ सुनुवार भाषामा खोला हुँदो रहेछ। त्यहाँको अधिकांश व्यक्तिले लिखुलाई लिखु खोला भन्नुहुन्थ्यो, खोला खोला हुँदो रहेछ क्या, नामकरण अर्थ ट्याक्कै लाउँदा दुईटा खोला खोला खोला, लिखु खोला भनेपछि खोलालाई पनि फेरि खोला शब्द हामी थप्दा रहेछौँ। त्यो थिमी भनेको मैले बुझेसम्म नेवारी शब्दमा चम्किलो माटो भन्ने हुँदो रहेछ। अब त्यो काठमाडौँमा वरिपरि चाहिँ त्यो माटोको ढिक्का किनेर त्यो चुनको सट्टा प्रयोग गर्ने रङ्गाउने सन्दर्भमा हामी थिमीको माटो प्रयोग गर्छौँ होइन। थिमी हो त्यो कुरो चाहिँ भाषामा त्यो दृष्टिकोण हुन्छ है, भाषाको पर्सपेक्टिभबाट हेरिएन भने बुझिँदैन। यो विशेष गरी पूर्वी क्षेत्रमा मैले भन्छु ओखलढुङ्गा भोजपुर, अब मानौ यहाँ ताप्लेजुङ के अरे पाँचथरतिरको पनि आदरणीय महानुभाव हुनुहुन्छ, त्यहाँतिरको गाउँको नामकरण नै त्यो स्थानीय भाषामा भएको छ। हामीले त्यो भाषिक दृष्टिकोणबाट हेर्न सक्नुपर्छ। अब भाषालाई जानियो भने त व्यवसायीकरण पनि त हुँदो रहेछ। हाम्रो पूर्वमा सायद यो मलाई लाग्छ लिम्बू समुदायमा छ टोफु, त्यो भटमासको एउटा परिकार, त्यसलाई व्यवसायीकरण गर्न सकिन्छ। त्यो त एउटा जाति भाषाको चाहिँ एउटा भाषा संस्कृतिभित्रको एउटा अभिन्न पार्ट हो नि त। अथवा रिलदुक विशेष गरी ओखलढुङ्गा भोजपुर के अरे यो सोलुखुम्बुतिर चाहिँ आलुको परिकार शेर्पा र तामाङ भाषामा रिलदुक भनिन्छ, त्यो आलुको परिकार हो। यो त्यसले मोमोलाई पनि माथ गर्छ यसको मार्केटिङ गर्ने हो भने। अब यो सिराको हाम्रो यो सन्दर्भमा ओल भन्ने एउटा तरकारीको परिकार छ, त्यो चाहिँ त्यो एउटा विशिष्ट परिकार हो। अथवा विशेष गरी तराईमा र विशेष गरी अझ चौधरी समुदायमा थारू समुदायमा घुङ्गीको विशेष परिकार छ। हो त्यो चाहिँ भाषा र संस्कृति बिना यी कुरोलाई बुझ्न पनि गाह्रो हुन्छ। जस्तो काभ्रेकै सन्दर्भ भन्नु पर्यो भने तामाङ भाषी र तामाङ संस्कृतिले चाहिँ बचाएको एउटा चाहिँ कल्चर नै त्यो बोधिचित्त व्यवसाय हो क्या। बोधिचित्त व्यवसायलाई चाहिँ तामाङ भाषा र संस्कृतिसँग अलग गरियो भने त्यो यति बेलासम्म त्यो बोधिचित्तका त्यो काँडाका रुखहरू सायद हामी काटिसक्थ्यौँ। त्यो चाहिँ भाषाले हामीलाई त व्यवसाय गर्न पनि सिकाउँछ, त्यो जातिभित्र भाषाभित्र रहेको संस्कृति ज्ञानलाई भन्ने कुरो हो। अब मिथिला चित्रकला थाङ्काको कुरो, लोक साहित्यको कुरो, उपचार पद्धतिका कुरो, मैले अन्तिममा एउटा उदाहरण गरेँ त्यो महेन्द्र पी लामाको चाहिँ यो आर्टिकल सेयर भयो। बाजे बित्नुको बोजू बित्नुको अथवा हजुरआमा बित्नुको, अर्को
अर्को पुस्तकालय पनि ढल्यो, दुवैजना बित्नुभयो, हाम्रो दुवै पुस्तकालय ढल्यो भन्ने छ उहाँको त्यो आर्टिकल हो। त्यो भनेपछि त भाषा ढल्यो भनेदेखि अब यहाँ मातृभाषिक, द्विभाषिक र बहुभाषिक कुरो, मातृभाषा अथवा द्विभाषाको माध्यमबाट कसरी जाने, सब्जेक्टको रूपमा र माध्यमको रूपमा कसरी जाने भन्ने विषयलाई यसलाई तीनवटै कुरोलाई एकसाथ लानुपर्छ होला जस्तो लाग्छ। एउटा भाषाको कुरो, विशुद्ध भाषाको त्यसको शब्दावली, व्याकरण, शब्दकोशका कुरा, पाठ्यक्रम पाठ्य सामग्रीको कुरो। दोस्रो चाहिँ जाति र त्यो समुदायको चाहिँ विशिष्ट मौलिक ज्ञान परम्परा, हाम्रो खानपान, चित्रकला होइन, हाम्रो साहित्य, हाम्रा चाहिँ मौलिक परम्पराहरू। र अर्को शिक्षण सिकाइका कुरा, शिक्षण सिकाइमा टेक्निकल पाटोमा गएपछि पाठ्यक्रम पाठ्य सामग्री विधि गर्ने कुरो। र साथसाथमा अब हाम्रो भाषा आयोगकै तर्फबाट छौँ हामी, लिपि, लेख्य परम्परा, भाषाको साहित्य र शास्त्रको विकास गर्ने कुरो, शब्दकोश र व्याकरण बनाउने कुरो, मानक रूपलाई मानेर हामी अब त्यस्तै परिस्थिति के छ त, मैले यहाँ छोटोमा गएँ। मातृभाषाको अहिलेसम्म देखिएको, म शास्त्रीय रूपमा गइनँ, मैले अनुभवको हिसाबले मात्रै समराइज गरेको छु। हाम्रो यो सन्दर्भ मैले चाहिँ यो म अब जहाँ काम गरिरहेको छु, विशेष गरी अब सिराहा जिल्लाको सन्दर्भमा म अहिले काम गरिरहँदा त्यो रिफ्लेक्ट भयो होला होइन, मूलत यही रिफ्लेक्ट हुन्छ होला। अब हामी यहाँ चाहिँ विशेष गरी तराईको सन्दर्भमा चाहिँ यो प्रदेश नम्बर 2 को सन्दर्भमा अनेक जात जातिका एउटै भाषाको रूपमा लगभग मैथिली छ। मैथिलीले विशेष गरी यता जनकपुर पूर्व मैथिली, जनकपुरदेखि बारासम्म चाहिँ अलि बढी भोजपुरीको वातावरण होला। आदरणीय प्राध्यापक योगेन्द्र प्रसाद यादव सर हुनुहुन्छ, उहाँले पनि प्रश्न पार्नु होला, हामी उहाँहरूकै भाषा विज्ञान किताब पढेर हुर्केका चेलाहरू हौँ। र यो विशेष गरी यो जनकपुरसम्मको सन्दर्भमा मैथिलीले जोडिरहेको सन्दर्भमा मैथिली र नेपाली, एक त मैथिलीले पनि अनेक भाषालाई जोडेको छ भने नेपाली पनि सँगसँगै दुईवटै भाषा चाहिँ साझा माध्यमको रूपमा प्यारलल गएको देखिन्छ। यो सन्दर्भमा अब एउटै भाषामा स्थानीय पाठ्यक्रम जुन हाम्रो पाठ्यक्रमले तोकेको छ, स्थानीय पाठ्यक्रमको रूपमा चाहिँ हामीले 100 मार्क्सको स्थानीय पाठ्यक्रम बनाऊ अथवा मातृभाषा कार्यान्वयन गरौँ वा अन्य विषयको पठन पाठनमा माध्यमको रूपमा मातृभाषा प्रयोग गरौँ, तीनवटा रूपमा गर्न सकिएला। त्यो रूपमा स्थानीय पाठ्यक्रमको रूपमा जाँदा नेपाली भाषाको माध्यम अथवा मैथिली भाषाको माध्यमबाट पनि सबै जाति समुदाय भाषाको चाहिँ ज्ञानहरूलाई पनि समेटेर लैजान सकियो। अथवा हाम्रो यो गोलबजारको सन्दर्भमा अब त्यहाँ तामाङ थोरै सङ्ख्यामा तामाङ र राईभाषी पनि, नेवारी मगरभाषी पनि हुनुहुन्छ। तामाङ मगरभाषीको त्यो सीमित सङ्ख्यालाई पनि विचार गर्दा अथवा राई र सुनवारहरूले चाहिँ बिरलै रूपमा अथवा नेवारी समुदायले चाहिँ बिरलै रूपमा भाषा प्रयोग गर्नुहुन्छ। र सँगसँगै नेपाली गइयो भने हाम्रो संविधानको चाहिँ सह अस्तित्वको हिसाबले पनि गइयो भने सबै भाषा एउटा माध्यमबाट दिन सकिएला। नेपाली मैथिलीबाटै पनि दिन सकिएला यहाँ, किनभने यहाँ त्यस्तो गाह्रो छैन। र ज्ञान र परम्परा चाहिँ सबै समुदाय र भाषाकोलाई पनि समेट्न सकिन्छ। त्यो सहअस्तित्वको सिद्धान्तबाट पनि अगाडि बढ्न सकिएला। अब मातृभाषाको विषयगत पाठ्यक्रमको रूपमा चाहिँ अब केन्द्रले हाम्रो पाठ्यक्रम विकास केन्द्रले बनाएको पनि छ, मैथिली भाषाको सन्दर्भमा पनि छ। अब अनेक भाषा तामाङमा पनि होला, धेरै मुख्य भाषाहरूमा पाठ्यक्रम विकास केन्द्रले पनि बनाएको छ। पाठ्यक्रम विकास केन्द्रले बनाएको लिम्बू भाषाको पाठ्यक्रमले 5 थरको अथवा ताप्लेजुङको परिवेशलाई कति समेट्छ, अथवा मैथिली पाठ्यक्रम पाठ्यपुस्तकले चाहिँ सिराहाको, सप्तरीको अथवा चाहिँ धनुषाको, महोत्तरीको परिवेशलाई कति समेट्छ भन्ने हिसाबले लोकल कन्टेन्ट राखेर त्यही भाषामा पनि त्यही मैथिलीमा पनि अथवा त्यही अवधि त्यही चाहिँ तपाईँको लिम्बू भाषामा पनि चाहिँ त्यहाँको टिपिकल विशिष्ट मौलिक ज्ञान परम्परालाई पनि समेट्दै जान सकिन्छ होला। र अर्को भनेको माध्यमको रूपमा गर्दाखेरि विशेष भाषा विषयभन्दा बाहेकका अन्य विषयलाई पनि मातृभाषामा मौखिक रूपमा पनि प्रयोग गर्न सकिएला। मौखिक
शिक्षण विधि अथवा एउटा चुनौती दुई चारवटा मैले उल्लेख गरेँ। एउटा चाहिँ हामीले अवधारणा स्पष्ट पार्नु छ। अझै हाम्रो त्यो चाहिँ मातृभाषा बहुभाषिक शिक्षा किन भन्ने विषयमा हामी सबैजना स्पष्ट हुनु जरुरी छ होइन। फेरि अङ्ग्रेजीको मुखले चापेको विषय छँदैछ। अनि लगानीको कुरो समय वित्त र अन्य हाम्रो लगानीको कुरो छँदैछ। साथमा भाषा आयोग हुनुहुन्छ, भाषाको अध्ययन विकास गर्ने शब्दकोश व्याकरण र मानकीकरणको कुरो छँदैछ। पाठ्यक्रम विकास, पाठ्य सामग्री, शिक्षक, अब तराईको सन्दर्भमा विशेष गरी हाम्रो यहाँ मेयर साहब पनि हुनुहुन्छ, उहाँले पनि विचार राख्नुहुन्छ। यहाँ चाहिँ शिक्षक तयारी चाहिँ खासै गर्नुपर्ने जरुरी छैन। सबै व्यक्ति चाहिँ लगभग मैथिली भाषाकै माध्यमबाट दिन सकिन्छ। र हाम्रो भाषा आयोग हो, तपाईँहरू हामी जस्तो अभियन्ता र अनुसन्धानताहरूसँग सहकार्य गरेर अगाडि जान सक्छौँ। मैले यिनै कुरो भने। अब यो बाँकी कुरो सैद्धान्तिक हामी परिचितै छौँ, संविधानका कुरा, अनिवार्य निशुल्क शिक्षा ऐनले उल्लेख गरेको कुरो, अनि स्थानीय सरकार सञ्चालन ऐनले उल्लेख गरेको कुरो र अहिलेको हाम्रो पाठ्यक्रमले चाहिँ हाम्रो यो एउटा विषयको रूपमा मातृभाषा र यो शिक्षणको सहजीकरणको लागि मातृभाषालाई माध्यम दिन पाएको कुरो, यिनै कुरो प्रमुख छन्। यति भन्दै यहाँहरूसँग यो विचार अनुमति राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, यो थियो अन्तर्राष्ट्रिय साक्षरता दिवस 2077 को अवसरमा भाषा नीति निर्माण तथा मातृभाषा शिक्षा विषयक अन्तर्क्रिया कार्यक्रमको भिडियो रेकर्डिङ। हामीसँग भाषा विज्ञ तथा विशेषज्ञ र स्थानीय तहका जनप्रतिनिधिहरूका विचार र प्रस्तुतिहरू बाँकी नै छन्। तर आज समयका कारण आजको स्थानीय शासन कार्यक्रमको यही बिट मार्न चाहन्छु। बाँकी कार्यक्रम अर्को अङ्कमा प्रसारण गर्नेछौँ। स्थानीय शासन कार्यक्रममा व्यक्त विचार र धारणा सम्बन्धी तपाईलाई थप केही भन्नु छ भने हामीलाई सिधा फोन गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। स्थानीय शासन कार्यक्रम स्थानीय सरकारसँगको साझेदारी गरिने कार्यक्रम हो। स्थानीय शासन कार्यक्रममा तपाईँ दर्शकले गुनासो वा टिप्पणी पठाउन सक्नुहुनेछ। अर्को साता अर्को स्थानीय तह र स्थानीय शासनकै अर्को विषयमा हाम्रो भेट हुने रहेछ। अहिलेका लागि भने हाम्रो सम्पूर्ण टिमको साथमा म जगत दोङ पनि बिदा चाहन्छु। नमस्कार।